So hello YouTube, it's me Nitin. Welcome back to another video series Minecraft One Block episode 18 or 19 tira, you know. Guys, I'm finishing the guys. Minecraft One Block. Guys, yeah, the last episode of Moily and Rafno Netherite ko armor like repair gareko thiyo. Matlab repair hai, enchant gareko thiyo. Guys, I recently a video record gareko thiyo, but the video unfortunately kino but delete bhayo. Ke matlab record bhayena tara hamle haina baki hunchha ni ta maile aafno Minecraft lai yani ra Java edition ko alikati sano look dieko chu. Matlab tyo health wala bar huncha tyo yani ra hamro inventory ko najik aisekeko chha haina alikati changes lyaeko chu. Kasto cha comment garnu garnu cha bhane chha haina. So baki वैसे मैले त्यो यार लास्ट भिडियोमा मैले धेरै कुरा रेकर्ड गर्न पाइन रेकर्ड गरेको नि थिइनँ होइन बाँकी हेर्नु यहीँ मैले एउटा सानो ठाउँ बनाउनु ट्राई गरेको थिएँ जहाँनिर मैले यहाँनिर लाभा मतलब लाभाको लागि मतलब अब हेर्नु ओके लाभा मतलब यहाँनिर म लाभा माथि तल गर्न गाह्रो भइरहेको थियो त्यसैले मैले अब म के गरेर छ मैले लाभा त्यही माथि तल गर्न गइरहेको मतलब हेर्नु त म देखाउँछु भन्नु जस्तो म यहाँ माथि आएँ है अब यहाँनिर म पहिले मानौँ यहाँनिर मैले लाभा भेटाएँ अरे क्या होइन अब यहाँबाट यसरी माथि गएर फेरि यहाँनिर लाभा राख्नु यता माथि यहाँनिर लाभा राख्नु त्यसपछि फेरि यहाँबाट यसरी फुत्त जम्प पारे यसरी झर्नु होइन अब चाहिँ वाटर बकेट ट्रिकमा लाउनु थाल्यो है अब यस्तरी झर्नु फेरि आएर यसलाई लाभा भेटेँ यस्तो गर्न झ्याउ हुन्छ त्यसमा मैले यहाँ ड्राई बनाइ गरेको थिएँ बनाउने र मैले पुरा बनाइन छु यहाँबाट ओके सो अब जति पनि लाभा आउँछ म सब यहीँ राखिदिन्छु अब होइन चाहिँ अनलिमिटेड लाभा त त्यहाँ बनिसकेको छु बाँकी लास्ट मैले भिडियो सुट गरेको थिएँ त्यसमा मैले धेरै कुरा रेकर्ड गर्न पाइनँ बस त्यही यो फक्स पाएको थिएँ मैले एउटा त्यही एउटा रेकर्ड भयो तर त्यो सिन रेकर्ड भयो बाँकी अर्को चाहिँ भने एउटा चेसभित्र मैले यहाँनिर अर्को पोसन छोकेर पाएको थिएँ त्यो एउटा सानो रेकर्ड भएको थियो भाइ यार मेरो पुरै लुकै चेन्ज भयो जस्तो लागेर जाबेट बोल धेरै पछि खेल्दा छु यो ओके ठिकै छ के होइन अब हामी एकछिन माइनिङ गर्छ आजको भिडियोमा म यो नेदरवाला बाइम सिधो ट्राई गर्छु है त सो लेट्स गेट स्टार्टेड अगाडि हेरौँ केही नयाँ आउँछ कि गाइस मैले माइनक्राफ्ट अपडेट गर्न बिर्सेको छु मतलब हेर्नु मैले लास्ट टाइम के गरेको थिएँ भने यहाँ पछाडिबाट अप्सिडियन लगाइदिएको थिएँ र मैले यो पनि बनाइसकेको थिएँ क्या है तर मैले झुकेर यो माइनक्राफ्टलाई फेरि रिस्टार्ट गरिछु त्यसले गर्दा फेरि यो ब्याकअप आएको छ क्या मतलब यहाँनिर कपल स्टोन देखेको थियो क्या बाँकी अप्सिडियन फुटाउनु धेरै टाइम लाग्दैन रहेछ अब यो के अरे नेदरराइटको पिकएक्सले है त्यो पनि हेर्नु यहाँ अप्सिडियन लगाइसकेको थियो किनभने मैले यो ब्लक फुटाउने बेला यहाँनिर अटोमेटिकली हेर्नु नि यो फुटायो भने त्यसपछि यहाँनिर ऊ हेर्नु यसरी फुट्दै जान्छ त्यसपछि यहाँनिर ऊ लाभा आइपुग्छ मतलब लाभा आउँछ नि पछाडिको ब्लक पनि जान्छ त्यसरी मैले त्यो लगाइदिएको हेर्नु अब सिम्पल यसै गरी म हेरौँ नयाँ नयाँ केही कुरा आउँछ किन र म यहाँ माथि किन यहीँनिर अब त लगाउनु मिल्छ जाब है हेलो ओके अब त्यता लगाइसकेको छु बाँकी अब यहीँ ओके सो अब यसै गरी हेरौँ नयाँ नयाँ केही कुरा आउँछ कि सो यहाँ चाहिँ यहाँनिर अर्को व्यायाम सुरु हुन लागिसकेको छ है मलाई लागिरहेको छ आजको भिडियोमा म यो नेदरवाला व्यायाम सिधाइदिन्छु बाँकी अब म सब सामान राखेर आउँछु त्यसपछि हेर्छु कुनवाला व्यायाम सुरु भयो रातभरिमै यो नयाँवाला व्यायाम सुरु भइसकेको छ भाइ साहब यार ठिकै छ राम्रो अरे नियर मोन्स्टर अरे माथि छ सायद यहाँ माथि छ म माथि जान चाहन्न सो यसो गर्छु म भाइ मेरो ब्रेड पनि सिधै छ है केही छैन हामीसँग ब्रेडको कमी छैन मैले मतलब खानाको कमी छैन होइन केही छैन म सब सामान मिलाएर फेरि लाग्छु बाँकी त हेर्छौँ त मसँग यहाँनिर एउटा होइमा मैले पनि होइमा पनि मैले यहाँ इन्चाइन्टमेन्ट लगाएको थिएँ हेर्छौँ त धेरै ठुलो इन्चाइन्टमेन्ट छैन यहाँ कुन कुन छ के अरे अनब्रेकिङ 3 एफिसियन्सी 5 अनि मेन्डिङको मात्रै इन्चाइन्टमेन्ट लगाएको थिएँ सो पहिला सुरु म एक दिन त सुत्न नि मिल्दैन है सो यसो गर्छु यो बेड उठाउँछु अनि त्यसपछि यो बेडलाई हातमा लिन्छु त्यसपछि हामी अलिकति टाढा गरेर सुत्छौँ त्यसपछि म हेर्न चाहन्छु कुन नयाँवाला बाम सुरु भयो त्यसलाई अलिकति माइन्ड गरेर हाम्रो आफ्नो भिडियोलाई एन्ड अरे यार मन्स अब कता छ भए मन्स्टर ठिकै छ म यो बेडलाई यहीँ राख्छु हामी आज भिलेजरहरू यहाँ गएर सुत्छौँ खतरनाक मनस्पोट जसरी हामी मतलब इसान भाइ जसरी इसान दाई भयो ए त्यो भने होइन हिन्दीमा भन्दा भाइ हुन्छ त्यो भने हामी उनीहरू जसरी भिलेजर स्टाइलमा सुत्छौँ मतलब हाम्रो सुत्ने स्टाइल उनीहरूको जस्तै सुत्ने स्टाइल छ सो यहाँनिर यस्तरी हान्छु र यो म हान्न चाहन्न थ्याङ्क यू सो मच ओके सो सुतौँ अब यहाँनिर हेरौँ नयाँ कुनवाला व्यायाम सुरु मैले ध्यान दिन आउँदाखेरि होइन बाँकी आयो अब राम्रो खासो भएपछि अझै कुनै कतिवटा व्यायाम बाँकी छ मलाई यो पनि याद छैन है सो लेट सी कुनवाला व्यायाम स्टार भए पास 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 यार आज आजको भिडियो अलिकति लामै हुन्छ जस्तो लागेर अनि त्यति धेरै लामो हुँदैन ओके भाइ भाइ ओके हेलो यो जङ्गल व्यायाम होइन जङ्गल व्यायाम त भइसक्यो होइन अबे कुन भयो ओके यो अरे वुडल्यान्ड मेन्सन हुनु भने वुडल्यान्ड मेन्सन हो यो हेलो हेलो एक मिनट यार म कन्फ्युज भयो अरू पनि कुनै ब्लक भाइ यो मैले ध्यानै नदिएको यार एक मिनट रुक्नु म पहिला सुरु यो लाभालाई ढाकिदिन्छु पछि फ्युचरमा काम लाग्छ भनेर है भाइ यहाँ कुनवाला के आयो फेरि यो ट्राई ओहो भाइ हेरौँ ट्राइडेन्ट आयो एउटा नयाँ है भाइ ठिकै होइन इन्चाइन्टमेन्ट आयो के अरे यहाँ उयो आयो ठिकै छ गाइज यहाँनिर यो कुन सायद न्यूवाला व्यायाम सुरु भयो बट कुनवाला व्यायाम मैले यो कन्फ्युज भयो ठिकै छ गाइज केही छैन आजको भिडियोमा यति नै गर्दा काफी हुन्छ जस्तो नभए यो भिडियो पनि डिलिट भएर क्या लास्टमा तपाईँ सो गाइज यही त आजको भिडियो मन पर्नु भिडियो लाग्दैन यस्तो भिडियो ब्याङ्क गर्नु त मुनि कम्प्युटर लेख्नुहोस् लाइक सो गाइज आजको यो वाला भिडियोमा यति नै अर्को हो भाइ भाइ ओके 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 भाइ भाइ बुझ्यो यो पिलेजर्स आउटपोस्ट त होइन कहीँ एक मिनट रुकेर म यसलाई चाहिँ मारिदिन्छु मसँग मिल्क पकेट छ कि छैन यार न त रेड पर्छ यार त्यता एक मिनट यार यो ओरिजिनल होइन है
भाई एक मिनट, अरे भाई मेरो स्वर्ड ओके केही न रेड पर पनि अब त केही प्रब्लम छैन, प्रब्लम छैन है किनभने अब त ए ओके ओके ठिक छ केही हेर्नु सुकाइ जति आज भिडियो मन पर्दा क्यान स्ट्रिम ब्राच च्यानल ब्लक गर्नु त मन गर्नु तपाईँको स्लास भयो आजको यो वाला भिडियो पनि अर्को एउटा पनि पाएँ एउटा ट्राइडेन्ट गाई नयाँ वाला ट्राइडेन्ट ठिकै छ यो वाला ट्राइडेन्टमा चाहिँ हामी अर्कै इन्चाइन्टमेन्ट लगाउँछौँ सुकाइ आजको यो वाला भिडियोमा यति नै अर्को भिडियो चाहिँ त्यो बाबा आइजन पार टेक केयर एन्ड अलवेज होप फर दि बेस्ट।